धन्यवाद अब आज समितिको बैठक बस्यो धन्यवाद छ गृहमन्त्री रामबहादुर थापाले हजुर कालापानीमा भारतीय फौज तैनात गरेकोलाई काउन्टर दिन नेपाली सुरक्षाकर्मी तैनाथ गर्ने बताउनु भयो यो अभिव्यक्तिले कतै समस्या पैदा गर्दैन र भन्या होइन यो समस्या वास्तवमा के भने जब भारतले आ, भारत चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ भारतमा एक सय सैँतिस वर्ष शासन गऱ्यो र त्यसपछि चाहिँ तपाईँको अठार सय सोह्रको सुगौली सन्धिपछि यो वास्तवमा चाहिँ लिम्पियाधुरा बाटो बग्ने काली नदी यसको सीमा चाहिँ निर्धारण गरिसकेपछि यो वास्तवमा त्रिदेशीय सम्झौता भन्नुहोस् त्रिदेशीय सम्झौता त्यतिखेर भएको थियो र अहिले चाहिँ के भयो भने कालापानीमा उन्नाइस सय बैसठीमा चिन र भारतको लडाइँ भएको थियो त्यतिखेर चाहिँ चिनको उत्तरतर्फ चाहिँ त्योभन्दा पूर्व उन्नाइस सय बाहन्नमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा चिनको उत्तरतर्फ चाहिँ अठारवटा स्थानमा भारतीय चेकपोस्टहरू थियो त्यो त्यसपछि नेपालबाट धेरै पटक पटक विरोध सिर्जना भयो र यो चाहिँ उत्तरीतर्फका सीमाहरू चाहिँ सार्न पर्छ भन्ने कुराहरू चाहिँ आइसकेपछि ती सीमाहरू चाहिँ सत्रवटा सीमाहरू चाहिँ हट्यो एउटा कालापानीको तपाईँको सीमा पोस्ट चाहिँ भारतीय पोस्ट चाहिँ हट्न सकेन त्यसै कारणले अब त्यतिखेर राजा महेन्द्रको शासन थियो पञ्चायती व्यवस्था थियो अब विभिन्न चाहिँ कोणबाट होला अब पञ्चायती व्यवस्थालाई व्यवस्थापन गर्नुपर्ने संस्थागत गर्नुपर्ने कारणबाट होला राजाले पनि त्यति अडान लिन सकेन त्यसपछि त्यहाँ त्यो सुरक्षा फौज चाहिँ त्यो क्याम्प हो त्यो क्याम्प चाहिँ वास्तवमा चाहिँ विस्तार भएर तिनवटा क्याम्प तिनवटाबाट आठवटा क्याम्प भइसक्यो अहिले अब अवस्था त्यो छ त्यसलाई काउन्टर दिनको लागि नभएर नेपाली भूमि जति हो त्यसको टेरिटोरी जति हो अब त्यसमा चाहिँ नेपाली सुरक्षा फौँस चाहिँ हुनपर्छ जरुरी आफ्नो सीमालाई रक्षा गर्नको लागि अरू देशको मात्रै नभएर आफ्नो सीमालाई रक्षा गर्नुपर्छ एउटा कुरा त्यो रहेर रह रह। अर्को कुरा के छ भने कालापानी भनेको त्रिदेशीय चाहिँ एउटा पोइन्ट हो बिन्दु हो त्यो त्रिदेशीय बिन्दुमा नेपाली सुरक्षाकर्मी राख्नुपर्छ चाहिँ सा। अब नेपाल सरकारले त्यहाँ सात ठाउँमा सत्र प्रहरी बल राख्ने भन्ने खालको चाहिँ रणनीति अप्नाएको छ अब त्यो अहिले चाहिँ तत्काल चाहिँ त्यसको सीमाको चाहिँ छिनोफानो निरूपण नहुँदासम्म त्यो सुरक्षा फोन राख्दाखेरि फेरि चाहिँ अब कहाँ राख्ने हो चाहिँ तपाईँ लिम्पियाधुरा राख्ने हो अथवा गुन्जी राख्ने हो नाभि राख्ने हो कुटीमा राख्ने हो कि अथवा चाहिँ टिङ्करको आसपास राख्ने हो कि अब काला पानी अब लिपु लेखतिर राख्ने कि लिपु भन्ज्याङ कहाँसम्म लिपु भन्ज्याङसम्म भारतले चाहिँ अतिक्रमण करिब करिब चाहिँ त्यहाँ आइसकेको छ त्यसै कारणले चाहिँ त्यो राख्दाखेरि पनि अब यसको निर्मण हुनुपर्छ भन्ने कुरा हाम्रो तर्क रहेको छ र अब गृहमन्त्रीज्यूले त्यो कुरा राख्नु भएको छ मोहन बानियाज्यू तपाईँ नेकपा को नेता पनि हुनुहुन्छ सत्तापक्षको गृहमन्त्रीज्यूको यो अभिव्यक्ति यस्तो हुनुपर्छ भन्नुभएको हो कि अथवा तयारी यस्तै हो होइन यो नेपालको नेपाल, नेपाल सरकारले यो रणनीति गरेको छ अब करिब चाहिँ सत शत, शत, सैतिस हजार भन्दा चाहिँ बेसी नै छ नेपालमा सस्त्र प्रहरीहरू सस्त्र प्रहरीको सङ्ख्या चाहिँ प्रहरी बलको सङ्ख्या चाहिँ नेपालमा वृद्धि गर्नुपर्छ र नेपाली सीमामा सशस्त्र प्रहरी बललाई चाहिँ जिम्मा दिनुपर्छ भन्ने खालको नेपाल सरकारको चाहिँ त्यो रणनीति रहेको रह छ र रह विशेष गरी चाहिँ नेपाली जनताको चासो अहिलेको एउटा करेन्ट चाहिँ इस्यु सीमा सम्बन्धी चाहिँ भारतले चाहिँ एउटा सीमा मिचिराखेको अवस्थामा यो कुरा चाहिँ ज्वलन्त आएको छ र सरकारले पनि यसको बारेमा भारतीय चाहिँ त्यो सीमामा चाइनाको चाहिँ अब सीमा पनि त्रिदेशी सीमा छ त्यसमा सातवटा ठाउँमा सत्रपरि बल राख्नुपर्छ भन्ने खालको धारणा चाहिँ अथवा चाहिँ मनस्थिति बनाएको छ अब गृहमन्त्रीजीले भन्नुभयो यो समितिको बैठकमा जस्तो कि भौगोलिक विकटता छ भारतीय भूमि भएर नै नेपाली सुरक्षाकर्मी तैनाथ गर्नुपर्छ एकातिर बाटो पनि खन्दै लग्नुपर्नेछ पनि भनेको छ अब अतिक्रमण भइसक्यो बाटो खन्ने काम कहिले होला बिओपी थप्ने काम कहिले होला सशस्त्र प्रहरीको दरबन्दी पनि थप्ने कुरा गर्नुभयो यो अहिले सम्भव हुन्छ र भने होइन यो असम्भव भन्ने कुरा केही पनि छैन वास्तवमा नेपाल चुकेको नेपाल कतिखेर चुक्यो भन्दाखेरि दुई हजार नौ सालमा मातृका प्रसाद कोइरालाले उत्तरी नेपालको उत्तरी सीमामा भारतीय चेकपोस्ट राख्ने कुराहरू चाहिँ त्यतिखेर राजा त्रिभुवन थिए होइन अब त्यतिखेर पनि चुकेको थियो त्यसपछि गएर तपाईँको चाहिँ राजा महेन्द्रको पालामा उन्नाइस सय बैसठीमा जुन चाहिँ चिनको र चाहिँ भारतको लडाइँ भइसकेपछि सबै फिर्ता भयो र चाहिँ तपाईँको कालापानीको चाहिँ क्याम्प फिर्ता भएन त्यतिखेर पनि चाहिँ नेपाल चुकेकै हो त्यसै कारणले सम्भव हुन्छ असम्भव भन्ने कुरा केही पनि छैन र बाटो खोज्नुपर्छ बाटो कसको लागि हो भन्दाखेरि त्यहाँ पनि भारतीय चाहिँ भारतीयहरूले अहिले चाहिँ नाभि कुटी गुन्जी तिनवटा गाउँमा एक गाउँबाट अर्को गाउँसम्म जानलाई तिनले पास लिनुपर्छ त्यो पास लिएर जानुपर्छ आफ्नै नेपाली भूमिमा पास लिएर जानुपर्ने बाध्यात्मक परिस्थिति के कसरी सिर्जना भयो भने भारतले त्यसरी टाइट बनाएको छ नेपालीहरूले ती नेपाली चाहिँ जनताहरूलाई आफ्नो चाहिँ एउटा चाहिँ पब्लिकलाई अब सुरक्षा गरेन तिनीहरूको चाहिँ एउटा भौतिक विकास चाहिँ एउटा चाहिँ गर्न सकेन भने तिनीहरू रक्षा गर्न सकेन भने अनि भारतीयहरूले समस्या पारेको छ अहिले चाहिँ रासन कार्ड वितरण गरेको छ जबरजस्ती नागरिकता वितरण गरेको छ त्यसै कारणले त्यहाँ चाहिँ तिनवटा गाउँलाई ठुलो समस्या छ त्यो गाउँलाई चाहिँ जान आवत जावत गर्न पनि चाहिँ कठिनाइ भएको हुनाले त्यहाँ बाटो निर्माण गर्नुपर्छ केही नभए पनि अहिले मोटरेबल बाटो नभए पनि घोडेटो बाटो बनाउनुपर्छ भन्ने चाहिँ धारणा हो सञ्चार मन्त्री सरकारको प्रवक्ता सञ्चार मन्त्रीले पनि कुटनीतिक पहल भइरहेको छ भन्नुभएको छ आजको तपाईँहरूको बैठकमा पनि भूमि व्यवस्था मन्त्रीले कुटनीतिक पहल भइरहेको छ भन्नुभएको छ एकातिर गृहमन्त्रीले चाहिँ काउन्टरको लागि सुरक्षाकर्मी पठाउनुपर्छ भन्नुभएको छ यसले गर्दाखेरि कुटनीतिक पहलमा केही समस्या पर्छ कि होइन यो काउन्टर चाहिँ भारतसँग तुरन्त लडाइँ गरिरहने भन्ने खालको काउन्टर होइन आफ्नो देशको चाहिँ सुरक्षाको रखवाली गर्ने देशको एउटा टेरिटोरी भूगोललाई चाहिँ रक्षा गर्नको लागि चाहिँ नेपाली सुरक्षाकर्मीहरू चाहिँ त्यहाँ पठाउने भन्ने खालको चाहिँ हो अब त्यहाँ एउटा चाहिँ अस्थायी पुलिस पोस्ट छ त्यो पनि चाहिँ चिसोको सिजनमा चाहिँ तपाईँको तल आउँछ समर गर्मीको सिजनमा माथि जान्छ त्यो दुई चारजना चाहिँ प्रहरीले तपाईँको चार पाँच हजारको सङ्ख्यामा रहेको चाहिँ एकदम सशस्त्र ढङ्गले चाहिँ बसेको चाहिँ भारतीय चाहिँ सुरक्षा फौजको अगाडि दुई चारजना चाहिँ नेपाली चाहिँ सिपाहीहरू चाहिँ कालो लट्ठी बोकेका सिपाहीहरूले के गर्न सक्छन् त्यसै कारणले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपाली जनताहरू पनि छन् ती जनताहरूको चाहिँ रखवाली गर्नको लागि ती जनताको सुरक्षा गर्नको लागि तिनीहरूको भौतिक विकास चाहिँ पूर्वाधार विकासदेखि लिएर सम्पूर्ण चाहिँ ती जनताहरूको रेखदेख गर्नको लागि पनि बाटो निर्माण गर्नुपर्छ सुरक्षाकर्मी राख्नुपर्छ र रा भारतसँग चाहिँ कुटनीतिक तवरले चाहिँ यो कुरा अगाडि बढाउनुपर्छ र सा। यसको साँडोभन्दा साँढो समाधान गर्नुपर्छ भन्ने खालको चाहिँ नेपाल सरकारको धारणा रहेको छ सरकारले पनि आफ्नो स्टेटमेन्ट जारी गरिसकेको छ भारतले यसको बारेमा चाहिँ उत्तर दिइराखेको अवस्था छैन भारत बोलिराखेको अवस्था छैन अब अन्तमा मानेज्यो जस्तो कि अब समितिले आज कालापानीबाट भारतीय फौज हटाउन र नयाँ नक्सा सार्वजनिक गर्न नेपालमा यी विवादित क्षेत्र समेटेर नयाँ नक्सा सार्वजनिक गर्न निर्देशन दियो यस्तो निर्देशन त पहिले पनि अन्य समितिहरूले दिएको थियो यो कार्यान्वयन होला र होइन अरू समितिहरू र यो तपाईँको हाउसको पार्लियामेन्टको चाहिँ एउटा मिनी पार्लियामेन्ट हो चाहिँ संसदीय सम, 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 समितिहरू भनेको मिनी पार्लियामेन्ट हो मिनी पार्लियामेन्टबाट सरकारलाई मन्त्रीलाई सबैलाई निर्देशन दिन सक्ने चाहिँ त्यसको चाहिँ एउटा चाहिँ अधिकार हुन्छ त्यसै कारणले पटक पटक चाहिँ भारत र नेपाल बिच चाहिँ यी कुराहरू चाहिँ हुँदाहुँदै पनि चाहिँ नेपाल सरकारको लेन्दी र भारतको चाहिँ बलमिसाई हेपाइका कारणबाट चाहिँ यो भएको छ उन्नाइस सय सन्तानब्बेमा तत्कालीन भारतीय प्रधानमन्त्री चाहिँ आइक आए, आएकै गु गुजराल ले पनि चाहिँ यसको छलफल चलाउनु भएको त त्यसमा चाहिँ कुनै किसिमको चाहिँ छलफलको चाहिँ एउटा टुङ्गो चाहिँ निर् चाहिँ निक्लिनु सकेन त्यसपछि दुई हजार चौधमा चाहिँ काठमाडौँमा भारत र नेपालका सीमा सम्बन्धी पनि छलफल भएको थियो त्यतिखेर पनि कुनै चाहिँ छलफलको चाहिँ टुङ्गो लाग्न सकेन त्यसै कारण यी समस्याहरू छन् अब यो अहिले के छ भने फलाम तातेको बेलामा पिट्नुपर्छ भने जस्तो अहिले समस्या आइरहेछ ज्वलन्त समस्या छ यो नेपाल र भारत भारतबिचको चाहिँ सीमा समस्या कति दिनसम्म रहने सोह्र ठाउँमा चाहिँ सीमा चाहिँ अतिक्रमण भएको छ मिचिएको छ र त्रिपन्न ठाउँमा चाहिँ तपाईँको धेरै ठाउँमा विवादित छ हो यी चाहिँ ठाउँहरूमा चाहिँ नेपालले चाहिँ यसको निरूपण गर्नुपर्छ र सीमा सम्बन्धी एकदम चाहिँ नेपाल र भारतसँग चाहिँ कुटनीति सम्बन्ध गरेर अगाडि बढ्नुपर्छ छिमेकीसँग त कि त राम्रो सम्बन्ध हुनु पर्यो यदि राम्रो सम्बन्ध हुन सकेन भने त अब चाहिँ कि छिमेकी बस्ने कि चाहिँ अर्को छिमेकी बस्ने हुन्छ त्यो त हाम्रो देश तो तो कुरा छ राष्ट्रियताको कुरा छ राष्ट्रिय सार्वभुताको कुरा छ राष्ट्रिय अखण्डताको कुरा छ धेरै कुराहरू चाहिँ लुकेर बसेको छ त्यसै कारणले हामीले यो देश छोडेर यो देशमा जन्मेका हामी नागरिक अरू देशमा चाहिँ गएर प्लायनु हुन सक्दैनौँ बिलिन हुन सक्दैनौँ भारतले पनि त्यो गर्न सक्दैन मिल्नुको विकल्प चाहिँ यसको समाधान खोज्नुको विकल्पहरू छैन सरकारले तत्काल समाधान गर्छ यसमा स्टेप चाल्छ भन्नेमा तपाईँ विश्वास त हुनुहुन्छ विश्वस्त विश्वस्तभन्दा त हुनुपर्छ गर्नु पर्यो अरू कुरा त्यो विश्वस्त म म त चाहिँ अब गर्नुपर्छ भन्ने चाहिँ विश्वस्त छु तर चाहिँ सजिलो छैन धेरै गाह्रो छ यो हस् किनभने भारतले सामरिक रूपमा चाइना सा र चाहिँ भारतको चाहिँ नेपालको चाहिँ त्रिदेशीय चाहिँ एउटा बिन्दु हो त्यो एकदम सामरिक रूपमा धेरै चाहिँ खतरा छ त्यसै कारणले त्यो बिन्दुबाट चाहिँ भारतको सुरक्षा फौज हटाउन धेरै चाहिँ असहज छ त्यसै कारणले नेपालले चाहिँ कुनै पनि चाहिँ नडगमगाइकन आफ्ना चाहिँ आफ्नो भूमिलाई लिम्पियाधुरादेखि यताको चाहिँ काली नदीदेखि दे, यताको भूभागलाई हामीले चाहिँ एक सिम्टी माटो एक थोपा पानी र एक इन्ची माटो पनि हामीले चाहिँ आफ्नो एउटा चाहिँ गौरव छ राष्ट्रियता छ त्यसलाई चाहिँ जगेर्न पर्छ गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा पनि छ र नेपाल सरकारको धारणा पनि त्यो छ हस् धन्यवाद Interview in the news.